नमस्ते अनि स्वागत गर्न चाहन्छौँ। आज पनि अर्को भिडियो लिएर आएका छौँ हाम्रो युट्युब च्यानल मार्फत। अस्ति हामीले कुरा गरेका थियौँ फाइनेन्सियल स्टेटमेन्ट्सको बारेमा, खास गरी त्यस्ता स्टेटमेन्ट्सहरू जसले कुनै पनि अर्गनाइजेसनको या कम्पनीको ओभरअल फाइनेन्सियल हेल्थ, इन्कम, एक्सपेन्सेस, प्रफिट र फाइनेन्सियल पोजिसनको जानकारी गराउँछन्। त्यस्ता स्टेटमेन्ट्सहरूलाई फाइनेन्सियल स्टेटमेन्ट्स भनिन्छ। ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, स्टेटमेन्ट अफ क्यास फ्लो, यस्तै कुरा गरेका थियौँ हामीले अघिल्लो भिडियोमा। र आज लिएर आएका छौँ यी चारवटै स्टेटमेन्ट्सहरू के हुन्छ। जस्तै पहिलो स्टेटमेन्ट्स रहन्छ साथीहरू इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टलाई प्रफिट एन्ड लस स्टेटमेन्ट पनि भनेर भनिन्छ। यसले कुनै पनि कम्पनीको या अर्गनाइजेसनको एउटा निश्चित समय अवधिको इन्कम र एक्सपेन्सहरूको डिटेल जानकारी गराउने गर्छ। खास गरी यो मन्थली, क्वार्टरली, सेमी एनुअल्ली, एनुअल्ली, कुनै ठुलो कम्पनीहरूमा डेली बेसिसमा पनि क्यालकुलेसन गर्ने गरिन्छ। र यसको एउटा फर्मेट पनि देखाइएको छ तपाईँलाई। एबिसी कम्पनीको इन्कम स्टेटमेन्ट एट द इन्ड अफ कुनै वर्ष, होइन, कुन महिनाको या कुन दिनको हो, त्यो एट द इन्ड अफ असार भनौँ न, जहाँ पर्टिकुलर्समा नेट सेल्सबाट सुरु गरिएको छ। सेल्सबाट सेल्स रिटर्न घटाइसकेपछि नेट सेल्स आउँछ साथीहरू। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि ग्रस प्रफिट आउँछ। ग्रस प्रफिटबाट तपाईँको अपरेटिङ कस्टहरू, डेप्रिसिएसनलाई एक्सक्लुडिङ गरेर रहेका अपरेटिङ कस्टहरू जस्तै अफिस एक्सपेन्सेसहरू हुनसक्छ, सेलिङ एक्सपेन्सेसहरू हुनसक्छ, एडभर्टाइजिङ एक्सपेन्सेस हुनसक्छ। यस्ता एक्सपेन्सहरू घटाइसकेपछि अर्निङ बिफोर इन्ट्रेस्ट, ट्याक्स, डेप्रिसिएसन र अमोर्टाइजेसन आउँछ, जसलाई हामीले इबिटा भनेर भन्छौँ। इबिटा भन्ने पनि चलन रहेको छ। डेप्रिसिएसन एन्ड अमोर्टाइजेसन सहित जोडिएकोलाई इबिटा भन्ने चलन छ। कुनै पनि कम्पनीको इबिटा के छ भनेर सोध्यो भने या इबिटा कस्तो छ भनेर सोध्यो भने हामीले के बुझ्नुपर्छ भने ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसहरू या अपरेटिङ कस्टहरू घटाइएको हो। त्यस पश्चात तपाईँहरू देख्न सक्नुहुन्छ डेप्रिसिएसन र अमोर्टाइजेसन घटाइएको छ। आउने फिगरलाई अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर भनिन्छ। त्यसबाट इन्ट्रेस्ट ब्याङ्कहरूलाई या डेप्टहरूलाई वा बोन्ड्सहरूलाई तिर्नुपर्ने छ भने इन्ट्रेस्ट घटाइन्छ। त्यसपछि अर्निङ बिफोर ट्याक्स आउँछ। त्यसबाट गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्स घटाइन्छ, जसलाई त्यस पश्चात आउने फिगरलाई अर्निङ आफ्टर ट्याक्स वा नेट इन्कम भनेर भनिन्छ। नेट इन्कमबाट प्रिफर्ड डिभिडेन्डलाई डिभिडेन्ड दिइन्छ। त्यो डिभिडेन्ड दिइसकेपछि जति पनि डिभिडेन्ड रहन्छ, त्यो डिभिडेन्ड जति पनि अमाउन्ट रहन्छ, त्यो अमाउन्टलाई वा त्यो पैसालाई नेट प्रफिट अभाइलेबल टु कमन स्टक होल्डर वा डिभिडेन्ड अभाइलेबल टु कमन स्टक होल्डर भनेर भनिन्छ। त्यो नेट प्रफिटबाट कति रकम बाँडिन्छ, कमन स्टक होल्डरलाई कति दिइन्छ, त्यसलाई डिभिडेन्ड भनेर भनिन्छ। जति रकम कम्पनीसँग राखिन्छ त्यसलाई रिटेन अर्निङ भनेर भनिन्छ। हामीले फर्मेट यहाँ बनाएका छौँ र तपाईँहरूले यो फर्मेट हेर्नुपर्ने हुन्छ र यो फर्मेट यहाँको दिमागमा पनि रहनुपर्ने हुन्छ र यसैका आधारमा थुप्रै हिसाबहरू पनि गर्नुपर्ने हुन्छ। र कुनै लेभलमा इन्कम स्टेटमेन्टको फर्मेट प्रिपेयर गर्नुहोस्। वाट इज इन्कम स्टेटमेन्ट, वाट आर द फर्मेट अफ इन्कम स्टेटमेन्ट वा प्रिपेयर द फर्मेट अफ इन्कम स्टेटमेन्ट पनि भनेर भन्न सक्छ। त्यो बेला यो फर्मेट यहाँहरूले बनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को चारवटा स्टेटमेन्ट्सहरूमध्ये अर्को स्टेटमेन्ट भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ हो, जसले चाहिँ के जनाउँछ भने कम्पनीले अहिलेसम्म कम्पनीको अवस्था, नाफा कमाएर कति रकम चाहिँ डिभिडेन्डको रूपमा दिइसकेका छ, कति रकम चाहिँ कम्पनीसँग रिटेन गरिएको छ भनेर एउटा निश्चित समय अवधिको रिटेन अर्निङको बारेमा जानकारी गराउने गर्छ। यसले यो स्टेटमेन्टले वा अघिको इन्कम स्टेटमेन्टले के जनाउँछ भने गएको वर्ष या आजको 5 वर्ष अगाडि कुन अवस्थामा थियो र आज के अवस्थामा छ भनेर कम्पेरिजन गर्न पनि खास गरी यस्ता स्टेटमेन्ट्सहरू चाहिने गर्छन्। त्यही भएर यहाँ लेखिएको पनि छ, द स्टेटमेन्ट्स अफ रिटेन अर्निङ इज अ फाइनेन्सियल रिपोर्ट द्याट सोज द चेन्जेस इन द रिटेन अर्निङ्स अमाउन्ट ओभर अ पिरियड अफ टाइम। एउटा निश्चित समय अवधिमा के कस्तो अवस्था रह्यो, रिटेन अर्निङमा के कति चेन्ज भयो भनेर सो गर्ने स्टेटमेन्टलाई स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर भनिन्छ। यो फाइनेन्सियल स्टेटमेन्ट्सको यो रिपोर्टले हाम्रो रिटेन अर्निङ
इन्क्रिज भएको छ या डिक्रिज भएको छ भन्ने पनि जानकारी गराउन सक्छ। यदि इन्क्रिज भयो भने डिभिडेन्ड कम बाँडिएको हुनसक्छ, प्रफिट बढी भएको पनि हुनसक्छ होइन। प्रफिट बढी भयो अनि डिभिडेन्ड पनि ठिक्क बाँडियो भने रिटेन अर्निङको स्टेटमेन्ट इन्क्रिज हुनसक्छ। अनि यदि हामीले डिभिडेन्ड धेरै बाँडियो प्रफिट धेरै भएको छैन भने रिटेन अर्निङ डिक्रिज पनि हुनसक्छ। यसले प्रफिटमा र रिटेन अर्निङको अवस्था देखाउने काम गर्छ। र यहाँ देखाइएको छ फर्मेट पनि हेर्नुभयो भने कुनै एउटा निश्चित समय अवधिको रिटेन अर्निङ स्टेटमेन्ट तयार गरिएको छ। रिटेन अर्निङ अफ द लास्ट इयर जसमा एडिसन गरिएको छ नेट प्रफिट अफ द इयर लेस कमन डिभिडेन्ड कति दिएको हुन्छ त्योलाई घटाइसकेपछि यो वर्ष के कति रिटेन अर्निङ रहेको छ भन्ने कुरा क्लोजिङ ब्यालेन्सको रूपमा या करेन्ट इयरको रूपमा ब्यालेन्स अफ रिटेन अर्निङ भनेर देखाइएको छ। त्यस्तै तेस्रो रहन्छ साथीहरू मुटु नै भनौँ ब्यालेन्स सिट। अब ब्यालेन्स सिट के हो त? कुनै पनि कम्पनीको ब्यालेन्स सिट त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट्स हो साथीहरू जसले एसेट्स, लायबिलिटी, सेयर होल्डरको इक्विटी सम्पूर्ण कुराहरूलाई सो गर्ने गर्छ। एउटा निश्चित पिरियडको निश्चित टाइममा के कस्तो छ त कम्पनीको अवस्था भनेर सो गर्ने काम गर्छ। र हामीले अकाउन्टिङ इक्वेसन पनि पढेर आएका छौँ। एसेट्स इज इक्वल टु लायबिलिटी प्लस इक्विटी भनेर पनि पढेर आएका छौँ। त्यसलाई पनि यहाँहरूले मध्यनजर गर्नुहुनेछ। ब्यालेन्स सिट इज द फाइनेन्सियल स्टेटमेन्ट्स अफ द कम्पनी द्याट इन्क्लुड्स एसेट्स, लायबिलिटिज, इक्विटी, क्यापिटल, टोटल डेप्ट एक्सेट्रा एट अ पोइन्ट अफ टाइम। कुनै पनि एउटा निश्चित समय अवधिको यी कुराहरू देखाउने एसेट्स, लायबिलिटी, इक्विटी, क्यापिटल र डेप्ट्सहरू देखाउने स्टेटमेन्ट्सलाई ब्यालेन्स सिट भनेर भनिन्छ। ब्यालेन्स सिटमा खास गरी दुईवटा साइड हुन्छ। एउटा साइडतिर लायबिलिटिज देखाइएको हुन्छ भने अर्कोतिर एसेट्स देखाइएको हुन्छ। यहाँ देखाइएको पनि छ तपाईँहरूको अगाडि। एसेट साइड हेर्नुभयो भने क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज गराएर एउटा करेन्ट एसेट्सको पार्ट गराइएको छ भने फिक्स एसेट्सबाट डेप्रिसिएसन घटाएर नेट फिक्स एसेट्स गराएर एउटा टोटल एसेट्सको साइड बनाइएको छ। त्यस्तै क्यापिटल एन्ड लायबिलिटी साइड भनेर अकाउन्ट पेबल, नोट्स पेबल, अक्रुअल्स, टोटल लायबिलिटिज, टोटल करेन्ट लायबिलिटिज देखाइएको छ। त्यसमा लङ टर्म डेप्टलाई जोडिएको छ, त्यसमा प्रिफर्ड स्टकलाई जोडिएको छ र लास्टमा कमन स्टक प्लस पेड इन क्यापिटल प्लस रिटेन अर्निङ गराएर टोटल कमन इक्विटी जोडेर टोटल लायबिलिटिज प्लस इक्विटी गराएर ब्यालेन्स सिट बनाइएको छ। यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को स्टेटमेन्ट मुख्य स्टेटमेन्ट रहन्छ साथीहरू स्टेटमेन्ट अफ क्यास फ्लो। यसले क्यास फ्लो वास्तवमै कम्पनीको मुटु हो भनेर भन्नुपर्छ। किनभने कति क्यास इन भयो र कति क्यास आउट भयो एउटा निश्चित पिरियड अवधिमा भनेर सो गर्ने स्टेटमेन्ट क्यास फ्लो स्टेटमेन्ट हो। अनि यो क्यास इन र आउटले क्यास फ्लोले कम्पनीको अवस्था या डे टु डे अपरेसन वा वर्किङ क्यापिटल म्यानेजमेन्ट कसरी भएको छ भन्ने कुरा पनि सो गरेको हुन्छ। हामी क्यास फ्लोको बारेमा धेरै डिटेलली पढ्नेछौँ। तर आजको यो भिडियोमा हामी के मात्र बुझ्छौँ भने क्यास फ्लो स्टेटमेन्ट्सले कुनै निश्चित अवधिको टोटल क्यास इन र टोटल क्यास आउटलाई सो गर्ने काम गर्छ। र क्यास फ्लो स्टेटमेन्टमा तीनवटा स्टेटमेन्टहरूलाई जोडिएको हुन्छ या तीनवटा एक्टिभिटिजहरूलाई इन्भल्भ गराइएको हुन्छ। पहिलो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, दोस्रो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यी तीनवटा एक्टिभिटिजहरूलाई इन्भल्भमेन्ट गराइएको हुन्छ। अपरेटिङ एक्टिभिटिज भनेको साथीहरू सेल्स गरेर या पर्चेस गर्दा कति पेमेन्ट गर्यो, सेल्स गरेर कति आयो, दैनिक डे टु डे अपरेसनमा जे कम्पनीको काम हो त्यो गर्दा क्यास फ्लो के आधारमा इन भएको छ आउट भएको छ भनेर देखाउँछ भने इन्भेस्टमेन्टले इन्भेस्टमेन्ट गरेका एसेट्सहरूबाट रिटर्न के छ या हामीले कुनै एसेट्सहरू बेचियो कि त्यो सम्बन्धी कुराहरूको बारेमा एक्टिभिटिजहरूको बारेमा जानकारी गराउँछ भने फाइनेन्सिङले हामीलाई पैसा चाहियो भने हामीले कहाँबाट कति पैसा व्यवस्था गऱ्यौँ या पैसा हामीले कति तिर्यौँ भने कति तिर्यौँ त्यो सम्बन्धी डिटेल जानकारी दिने गर्छ। त्यसकारण हामीले के बुझौँ भने साथीहरू क्यास फ्लो स्टेटमेन्टको फेरि पनि हामी डिटेल अध्ययन गर्नेछौँ। अर्का हाम्रा भिडियोहरूमा हेर्दै गर्नु होला। क्यास फ्लो सम्बन्धी भिडियो आउने नै छ। अहिले हामीले आजको यो भिडियो मार्फत के जानकारी गराउने प्रयास गऱ्यौँ भने खास गरी फाइनेन्सियल स्टेटमेन्ट्स चारवटा हुँदा रहेछन्। एउटा ब्यालेन्स सिट, एउटा इन्कम स्टेटमेन्ट, एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ र
स्टेटमेन्ट अफ क्यास फ्लो, यी 4वटा स्टेटमेन्ट्सहरूको बारेमा छोटकरीमा थोरै हामीले जान्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, यहाँहरूले जानकारी गराइदिनु हुनेछ भन्ने आशा अपेक्षा साथ हाम्रो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीभाइलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।